म न स्टार हो न मेगा स्टार हो न महानायक केही पनि होइन म भित्र नायक छ म असल मान्छे हुँ र असल कलाकार मात्रै हो त्योभन्दा बढी मलाई केही कुराले सम्बोधन गर्नु पर्दैन सधैँभरि मान्छे एकनाश हुँदैन हिजो चलचित्र क्षेत्रमा आउँदा म 16 वर्षको थिएँ आज म ठुलो भइसकेँ म 32 वर्ष भएँ मलाई कहिले मलाई त नानी भन्दा मलाई मनोज केसी दाइले मलाई नानी भन्छ कसैले बुलु भन्छ कसैले मलाई चाहिएको तर मलाई यो र त्यो हामीले जसलाई आशा लाग्दो कलाकार भनेर मानिरहेछौँ उनीहरूलाई बढ्न दिनु पर्यो ग्रो हुन दिनु पर्यो एकैचोटि हामी क्राउन लाएर लगाइदिन्छौँ त्यो क्राउन फेर्न नसक्ने अवस्था हुन्छ मैले नर्सरी क्लास नै पढाएको छैन यो त एसएलसी पास भइसक्यो भन्ने प्रकारको प्रशंसा कतिको उपयुक्त होला मालिका मेरो अर्को चलचित्र चाहिँ पक्कै होइन मेरा विगतका चलचित्रहरूको अपूर्णता अभाव अथवा मैले दिन नसकेको कुराहरूको पूर्ण रूप हो मालिका तथापि फेरि पनि मालिका पूर्ण नहुन सक्छ मेरो आजसम्मको कुरामा चाहिँ त्यति हो र सबै पत्रकार मित्रहरूले जति पनि सहयोग गर्नुभएको छ साथ दिनुभएको छ विगत लामो समयदेखि नारी प्रधान र नारीलाई उत्थान गर्ने प्रकारकै चलचित्र निर्माण गरिरहेको छु मैले चाहे त्यो व्यावसायिक हिसाबले मनोरञ्जनात्मक हिसाबले जुन प्रकारले लिनुभयो तपाईँहरूले तर म मालिकासम्म आउँदा अलिकति सिरियस भएको छु अलिकति भन्दा पनि धेरै सिरियस भएको छु मैले विभिन्न ठाउँमा पुग्दा विभिन्न मेरो देशको भूगोलमा पुग्दा त्यहाँको स्थिति देख्दा नेपाली चलचित्र क्षेत्रले कर्णालीलाई सम्बोधन गरेका छ कि छैन अथवा मेचीलाई सम्बोधन गरेका छ कि छैन पहाडलाई गरेका छ कि छैन तराईलाई गरेका छ कि छैन भन्ने कुरा मेरो मनमा सधैँ प्रश्न उठ्थ्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ सबैजना हुनुहुन्छ जसरी शैक्षिक क्षेत्रले स्वास्थ्य क्षेत्रले राजनीतिक क्षेत्रले कुनै पनि क्षेत्रले एउटा राष्ट्रियता राष्ट्रको विकास गर्छ राष्ट्रलाई केही दिउँ भनेर योगदान गर्छ भने वाइ नट चलचित्र क्षेत्र हामी खालि मनोरञ्जनमा मात्रै किन अल्मलिरहेका छौँ मनोरञ्जनको साथसाथै हामीले देशलाई उठाउनका लागि केही कन्ट्रिब्युट त गर्न सक्छौँ एउटा मुगुको महिलाले एउटा मुगुको गरिब महिलाले नेपाली चलचित्रको विषयमा यो मेरो चलचित्र हो भन्ने अनुभूत गर्ने कि नगर्ने र जुन विषयवस्तु उठाइन्छ हामीले त्यो विषयवस्तु उठानका साथसाथै त्यो उठानलाई हामीले कुन रूपमा हेरिरहेका छौँ सबै बकेटमा राखेर हरेक चलचित्रलाई एउटै दृष्टिकोणबाट र व्यावसायिक दृष्टिकोणबाट मनोरञ्जनको दृष्टिकोणबाट मात्रै हेर्नु कतिको उपयुक्त होला यो प्रश्न तपाईँहरूलाई र मैले सधैँभरि रेखा फिल्म्स स्थापना कालदेखि नै मैले नारी सशक्तिकरणका लागि जोड दिएको थिएँ सो अस्तित्वमा बाँच्नुपर्छ नारी भनेर माई नेम इज रेखा थापा स्टिल त्यतिखेर पनि धेरै प्रकारको आलोचना मैले खेपेँ तर त्यो आलोचना मेरो लागि मार्गदर्शन बन्यो म जस्तो आरनमा फलाम राखिसकेपछि मात्रै त्यसले कुन हतियारको रूप लिन्छ भन्ने कुरा तय गर्छु त्यो बनाउने मान्छे मैले हतियार बन्ने कोसिसमा छु र हतियार बनाउने पनि कोसिसमा छु ती नारीहरूलाई त्यो जुन जुन ढिक्का हामीले छोडेका छौँ आधा आकाश ढाकिएका नारीहरू छन् हाम्रो देशमा अझै पनि हामी आर्थिक समृद्धिको कुरा गर्छौँ अहिले पनि चलचित्र क्षेत्रलाई नै जोडेर हेर्ने भयो भने कति प्रतिशत महिलाहरू सो अस्तित्वमा बाँच्नु भएको छ आफ्नो काँधमा जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छैन त्यो तपाईँलाई राम्रोसँग थाहा छ मलाई भन्दा बढी र देशकै कुरा गर्दाखेरि आर्थिक समृद्धिको कुरा गर्छौँ सो अस्तित्वको कुरा गर्छौँ नारी हक हितको कुरा गर्छौँ हरेक प्रकारको कुरा गर्छौँ तर यसको सुनवाई यसको अनुभव मैले गरेँ होला हाम्रो अनुपमा दिजुले गर्नुभयो होला सबिनाजीले गर्नुभयो होला र यहाँ उपस्थित कति पत्रकार मित्र महिला मित्रहरूले गर्नुभयो होला र ती मुगु ती रारा ती कर्णाली ती मधेस ती मेचीका विकट ठाउँका दुर्लभ ठाउँका छोरी मान्छेले गरेका छन् त र सधैँभरि मेरो उद्देश्य मेरो भिजन भनेको ती नारीलाई सशक्त बनाउनु हो ती नारीलाई मार्गदर्शन दिनु हो र चलचित्रको मार्फतबाट मैले सधैँ त्यो गरि नै राखेँ चाहे यसलाई हल्का रूपले लियो या गम्भीर रूपले लियो मनोरञ्जनात्मक हिसाबले लियो या सन्देशमूलक हिसाबले लियो तर जति ठाउँमा गएँ जति नारी दिदीबहिनीहरूसँग कुरा भयो मेरो उहाँहरूले त्यही हिसाबले लिएको मैले अनुभूत गरेर झन् मलाई इन्करेजमेन्ट भयो र अब मेरो एउटै अनुरोध छ अब पनि आजको पुस्ता हामी सबै आजको पुस्ता छौँ आजको पुस्ताले खालि मनोरञ्जनमै मात्र अल्मिने कि देशलाई हाम्रो क्षेत्रबाट केही कन्ट्रिब्युट गर्ने हो फिल्म इन्डस्ट्री खालि हल्का रूपमा मात्रै आइरहेछ अथवा हल्का सामान्य हिसाबले मात्रै लिइरहेको अवस्था छ
किन भन्दा हाम्रो कन्ट्रिब्युट कहाँ छ त? हामीले कुन ठाउँको विषयलाई सम्बोधन गरिरहेछौँ कि छैनौँ? खालि मनोरञ्जन आऊ 2 घन्टा फिल्म हेर हाँस जाऊ अथवा चाहिँ रुवा जाऊ या चाहिँ एक्सन गर्यो होला, विभिन्न कन्टेन्टमा फिल्म बन्यो होला। तर हामी बहुत जिम्मेवारी मान्छे हौँ। हाम्रो पर्दामा देखिएका विषयवस्तुले एउटा मानिसको जीवन परिवर्तन हुन सक्छ। त्यो अभियानमा म 18 वर्षदेखि लागिरहेको छु। म आफ्नो अस्तित्वमा बाँच्न चाहने नारी हुँ। म मेरो अस्तित्वमा बाँच्न चाहन्छु र त्यो अस्तित्वको लडाइँ मैले विगत 18 वर्षदेखि लडिरहेको छु। र यहाँसम्म पुर्याइदिने तपाईँहरू सबै पत्रकार मित्रहरू, चाहे आलोचना गरेर होस् चाहे प्रशंसा गरेर होस्, तर मलाई बढी आलोचना मनपर्छ। त्यो आलोचनाले म मजबुत भएको, आलोचना पनि सत्य। र म एउटा सानो कुरा चाहिँ आज मलाई भन्न मन लागिरहेको छ। सधैँभरि मान्छे एकनाश हुँदैन। हिजो चलचित्र क्षेत्रमा आउँदा म 16 वर्षको थिएँ, आज म ठुलो भइसकेँ। म 32 वर्ष भएँ। ओके। र 16 वर्षको बेलामा जुन चस्मा लगाइएर मलाई हेरियो, त्यही चस्मा लगाएर निरन्तर रूपमा आजसम्म हेर्नु कतिको स्वाभाविक हुन्छ होला। मानिस परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ, मान्छेको सोचाइ परिवर्तन हुन्छ। सधैँ त्यही 16 वर्षको रेखा त्यही हिसाबले हेर्नु कतिको उपयुक्त हुन्छ होला। र म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँसम्म मलाई लिइदिनु भएको छ, मेरो लक्ष्य, मेरो उद्देश्य चलचित्र क्षेत्रलाई जुन कन्ट्रिब्युट गर्नुपर्ने हो, जुन योगदान गर्नुपर्ने हो, म जीवनभर गरि नै रहन्छु। तर त्योभन्दा पनि ठुलो गोल छ मेरो, यो देश परिवर्तन भएको हेर्न, मेरा देशका आधा आकाश ढाकिएका नारीहरू सो अस्तित्वमा बाँचेको हेर्न, इन्डिपेन्डेन्ट भएको हेर्न। त्यसकारण यो अभियानमा तपाईँहरू सबैले मलाई साथ दिनुभएको छ। आजको मितिसम्म म चाहन्छु धेरै लामो बाटो तय गर्नु छ। त्यो बाटोसम्म तपाईँहरूको मसँगको सामिप्यता अथवा मसँगको जुन एउटा आफ्नोपन छ त्यो यथावत रहनेछ। र मलाई सधैँभरि तपाईँहरूले यसरी नै इन्करेज गरिदिनुहुन्छ, हौसला दिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र मालिकामा मैले आफैले कतिवटा गीत गरेँ, सिम्पल कान्छीको डिम्पक बन्ने गाना होस्, चाहे स्लोली होस्, चाहे एक दिन मलाई सुटुक भन्, ब्ला ब्ला धेरै गीत। तर पहिलोपटक मैले मेरो देशलाई मायालु बनाएर नाचेको गीत हो यो। गीतमा धेरै अर्थ लुकेको छ। हामी अहिले कति देशकै कुरा गर्ने भने कति मिलिएको छ, कति मिलिएको छैन, कति एकता छ, कति छैन भन्ने कुरा यहाँले महसुस गर्न सक्नुहुन्छ। सिम्पल कान्छी या स्लोली गीत होइन यो। यो गीतले सिङ्गो राष्ट्रको पहिचान उठाउने कोसिस गरिरहेको छ र यो गीतभित्र धेरै अर्थ लुकेको छ। तपाईँले बुझिसक्नु भएको छ, मभन्दा ट्यालेन्ट हुनुहुन्छ तपाईँहरू। थ्याङ्क यू सो मच। र मालिकाको अन्य विषयहरू म आगामी दिनमा भन्छु। र ओके, सामिप्य दाइले एउटा कुरा भन्नुभएको थियो, दाइ कता हुनुहुन्थ्यो कि मैले एउटा स्मारिकामा एउटा कुरा भनेको थिएँ, त्यो सायद गलत अर्थले लियो अथवा बुझ्यो अथवा बुझेन, मलाई थाहा भएन। तर मेरो आशय चाहिँ नामको पछाडि कुनै पद चाहिने भने पक्कै पनि थिएन। रेखा थापालाई कुनै पनि पद या कुनै पनि त्यो नामको अगाडि या पछाडि झुन्डाउने केही पनि चाहिएको होइन। हिजो चाहिएन, मलाई आज किन चाहिन्छ? म त त्यसै पनि सबैको प्रिय मान्छे हो। म प्रिय मान्छे हुन चाहन्थेँ, प्रिय कलाकार आफ्नो ठाउँमा होला, तर म सही र असल कर्मनिष्ठ मानिस हो, यो देशको नागरिक हुँ, कलाकारभन्दा पहिला। त्यसकारण मैले जे कुरा भनेको थिएँ, जुन एउटा मेरो अभिव्यक्ति थियो, मिडियाकर्मी साथीहरूले जस्तो डब्बी दाइले मलाई जुन प्रकारको राम्रो कमेन्ट गरिदिनु भएको थियो, रेखा थापालाई एक्टिङ आउँदैन या डान्स आउँदैन या के आउँदैन, त्यस कारण ऊ जहिले पनि एउटा गीतमा सीमित हुन्छ, आफ्नै ब्यानरमा पनि। मैले यति पोजिटिभली लिएँ त्यो कुरालाई कि मैले एक्टिङमा मैले सुधार गरेँ। गोरेटो भन्ने चलचित्रको सुटिङमा थिएँ, दाइलाई मैले थ्याङ्क यू पनि भनेँ। त्यो चाहिँ मार्गदर्शन हो। र मैले नर्सरी क्लास नै पढाएको छैन, यो त एसएलसी पास भइसक्यो भन्ने प्रकारको प्रशंसा कतिको उपयुक्त होला? म चाहन्छु मेरो क्षेत्रमा 3 प्रतिदिन 101 कलाकार आउन्, इन्डस्ट्रीलाई लिड गरून्, समाजलाई लिड गरून्। यो देशको कलाकार भएको नाताले हरेक क्षेत्रमा दखल अन्दाज राखुन् भन्ने मेरो आशय थियो। मैले कसैको ईर्ष्या गरेर कसैलाई यो किन भनियो भन्न खोजेको मेरो आशय पक्कै पनि थिएन। नयाँ कलाकारलाई प्रोत्साहन गर्ने पनि एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन अन्तर्गत प्रोत्साहन गरौँ ताकि त्यसले ह्यारेसमेन्ट नहोस्। भोलि 2टा फिल्म 3टा फिल्म जस्तो मैले 100-150वटा फिल्म खेल्दा कति सफल भयो होला, कति असफल भयो होला। असफल भन्ने बित्तिकै यो गइहाली,
सफल भनेपछि यो त भयङ्कर ठुलो भन्ने परिपाटीबाट अलिकति टाढा जाने हो कि अलिकति गम्भीर हुने बेला आएको छ कि कलाकार त धेरै कम छन् त अहिलेको स्थितिमा। हामीले जसलाई आशा लाग्दो कलाकार भनेर मानिरहेछौँ उनीहरूलाई बढ्न दिनु पर्यो, ग्रो हुन दिनु पर्यो। एकैचोटि हामी क्राउन लाएर लगाइदिन्छौँ, त्यो क्राउन फेर्न नसक्ने अवस्था हुन्छ। र मलाई जुन बुझ्नुभयो तपाईँहरू म तपाईँहरूकै कति सिनियर दाइहरू हुनुहुन्छ यहाँ होइन, कति त नयाँ हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो सहकर्मीको रूपले लिन्छु। तर सिनियर दाइको छत्र छाएर उहाँहरूको आँखाको अगाडि हुर्किएको युवती हो। मलाई कहिले मलाई त नानी भन्दा मलाई मन मनोज केसी दाइले मलाई नानी भन्छ, कसैले बुलु भन्छ, तर मलाई थाहा पाइएको छैन मलाई यो र त्यो। म न स्टार हो, न मेगा स्टार हो, न महानायक केही पनि होइन। म भित्र नायक छ, म असल मान्छे हुँ र असल कलाकार मात्रै हो। त्योभन्दा बढी मलाई केही कुराले सम्बोधन गर्नु पर्दैन। मलाई दर्शकले सम्बोधन गरिदिए पुग्छ र दर्शकले नै सम्बोधन गर्ने कुरा हो। मैले यति मात्रै भनेको एज अ फ्रेन्ड, मिडियाकर्मी त साथी हो नि त, मैले भन्ने अधिकार त होला नि। मैले यहाँनिर बिइङ अ रेस्पोन्सिबल कलाकार, म त अलिकति सिनियर भइसके जस्तो लाग्छ। मैले त्यो हिसाबले मात्रै यो अलिकति गलत भइरहेछ कि उनीहरूलाई ग्रो हुन दिने हो कि एकैचोटि हामीले क्राउन ल्याएर नलाइदिने हो कि भन्ने मेरो आशय मात्रै थियो। मलाई रेखा थापा मात्रै भनिदिएर मलाई चिन्ने मात्रै पुग्छ, अरू केही गर्नु पर्दैन। थ्याङ्क यू सो मच। यो सिनेमा दुनियाँमा म नयाँ मान्छे, नयाँ अनुहार। कहिले पनि सोचेको थिइनँ कि म कहिले आएर सिनेमाको यो संसारको हिस्सा बनौँला भनेर, मेरो कल्पनामा पनि थिएन। म एउटा लाइफ कोच र मैले नेपालका विभिन्न समुदायहरूमा र विश्वका विभिन्न देशहरूमा गएर मैले आफ्नो ज्ञान र सिप अनि आफ्नो काम गर्थेँ। र यो म एउटा स्टोरी टेलर पनि, म कथा भन्दै हिँड्छु र मान्छेलाई कथा मार्फत जीवनको रूपान्तरणका विधिहरू चलाउँछु। र यो सन्दर्भमा मैले यो मुभीको दुनियाँमा आउने मेरो दुईवटा कारणहरू छन्। पहिलो कारण, मैले संयोगले रेखाजीलाई भेटेँ अनि रेखाजीसँग भेट्नु एउटा मेरो संयोग थियो, कुनै उद्देश्य थिएन, कुनै काम पनि थिएन। उहाँसँग संयोगले भेट भयो। भेट भएपछि उहाँ मेरो क्लाइन्ट हुनुभयो, मेरो कोची हुनुभयो। अनि मेरो कोची हुनुको नाताले, मेरो एउटा ग्रेजुएट हुनुको नाताले मैले उहाँको जीवनको बारेमा बुझ्नु पर्थ्यो। उहाँ को हो, को होइन, उहाँ के गर्नुहुन्छ र कसरी जिन्दगीका सपनाहरू देख्नुहुन्छ, यी आदि कुराहरू मैले खोतल्दै सुन्दै जाँदा मैले रेखाजीभित्र एउटा विशाल एउटा जो बाहिर दुनियाँलाई थाहा छैन, बाहिर दुनियाँलाई उहाँले बताउनु सक्नु भएन या बाहिर दुनियाँले बुझ्नु सकेन, त्यो एउटा महानतम बहादुर छोरी मान्छे जो यो देशको रूपान्तरणको लागि आफ्नो जीवन समर्पित गरेर अन्तिम रगतको थोपा हुन्जेलसम्म यो देशको लागि केही गर्न चाहन्छु भन्ने एउटा त्यस्तो वीराङ्गना, त्यस्तो एउटा बहादुर छोरी देखेँ। र त्यो छोरीसँग एउटा विधि थियो सिनेमा, त्यसबाहेक अरू सामाजिक कार्यका विधिहरू पनि थिए। र हामीले छोरीको निम्ति छोडिम नेपाल महाअभियान भर्खरै सुरु गरेका थियौँ र त्यो महाअभियानमा उहाँ जोडिन मैले निवेदन गरेँ, उहाँ जोडिनु भयो। अनि जोडिँदै गर्दा यो सिनेमा हामीले साझा रूपमा परिकल्पना गऱ्यौँ, के हुन्छ होला यदि नेपाल छोरी भएर जन्मिनको लागि दुनियाँको एउटा नमुना देश हुन्छ भने, के हुन्छ होला यो देशमा छोरी जन्मियो भनेर परिवारहरूभित्र मान्छेहरू विरक्त हुन छोड्छन् भने, कस्तो हुन्छ होला त्यो देश जहाँ छोरी भएर जुन जीवन जिउनका लागि जन्मेका छन् हाम्रा चेलीहरू, उनीहरूले त्यो जीवन पायो भने। त कसले बनाउँछ यो? मैले बनाउँछु, तपाईँले बनाउनुहुन्छ, या घर घरमा आफै बन्दै जान्छ। गएका 30 वर्षको हामीले नेपालको विकास र परिवर्तनको, सामाजिक परिवर्तनको इतिहास हेऱ्यौँ भने हामी देख्छौँ यो धेरै उत्साहजनक छैन। युनाइटेड नेसनको संयुक्त राष्ट्र सङ्घको अस्तिको एउटा बैठकले महिला र हिंसा भन्ने विषयको एउटा बैठकले एउटा समीक्षा गरेर एउटा निर्णय निकालेको छ, एउटा उनीहरूको बुझाइ निकालेको छ। पुरै विश्व छोरी भएर जन्मिनको लागि अझ बढी परम्परागत र अझ बढी पुरातन भइरहेको छ। तर विश्वभरि नै महिला र छोरीहरूले परिवर्तनको अनुभूत गर्ने छैनन्। छोरीको निम्ति स्वर्णिम नेपाल जुन उहाँहरूले परिकल्पना गर्नुभएको छ, यसको विषयमा हामीले पनि सुन्ने मौका पाएका थियौँ। मेगा ब्याङ्कले नरबहादुरजी लाइफ कोच हुनुहुन्छ, उहाँसँग एउटा प्रोग्राम गरेका थियौँ। धेरै जस्तो हामी मेगा ब्याङ्कको सबै साथीहरूले उहाँको प्रोग्राम अटेन्ड गर्नुभएको छ र त्यसले हामीलाई सिकाएको पनि छ कि हामी सहरमा बस्छौँ र हामीलाई गाउँमा के भइरहेको कुरा धेरै थाहा पनि हुँदो रहेछ। हामीले जहिले पनि गर्ल चाइल्ड एजुकेसनलाई प्रोत्साहन दिँदै आएका थियौँ, मेगा ब्याङ्कले पनि गर्छ यो।
तर छोरीको निम्ति स्वर्णिम नेपाल भनेर बाल विवाह नै रोक्नुपर्ने अवस्था पनि हाम्रो देशमा प्रचुर मात्रामा, यसमा पनि हामीले ध्यान दिनुपर्ने कुरा हामीले देखिरहेका छौँ। त्यसले गर्दा यो छोरीको निम्ति स्वर्णिम नेपालमा मेगा ब्याङ्कले पनि सहयोग गर्दै अगाडि बढ्नेछ। यो नरबहादुरजीसँग हाम्रो कुरा अगाडि बढिसकेको छ र रेखा थापाजीलाई आज हेर्दाखेरि किन नायिकाको रूपमा, सेलिब्रिटीको रूपमा हामीले चिन्ने गरेका थियौँ, तर आज एकदम राम्रो मौका पाएको छु कि उहाँले देशको यस्तो गहिरो हाम्रो हेर्नै पर्ने विषयलाई उहाँले नजिकबाट यसका पीडाहरूलाई बुझेर छोरीको निम्ति स्वर्णिम नेपाल बनाउनको निम्ति अभियान सुरु गर्नुभएको छ। यसको निम्ति उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मेगा ब्याङ्कलाई सँगसँगै अगाडि लग्नुहोला। वी आर देयर फर यु। आज यो गाना सुनेर यति रमाइलो लाग्यो। यो पश्चिमी ड्रेस, हाम्रो छोटो फरिया, चौबन्दी चोली, पटुकामा यति राम्रो दृश्य हेर्न पाइयो। त्यहाँको दरबार, त्यहाँको हाम्रो दिदीबहिनीहरूलाई पनि देख्न पाइयो। यसरी हामीले यहाँ लेखिएको छ नि, देयर इज अ हिरो इनसाइड यु, इच वान अफ अस, वी डोन्ट ह्याभ टु डु बिग थिङ्स। हामीले सानो भए पनि आफ्नो तर्फबाट आफ्नो चेलीबेटी छोरीहरूलाई जसरी हामीले छोराहरूलाई पढाउँछौँ, हुर्काउँछौँ, जागिर पाउँछौँ र उहाँको जागिरमा हामी खुसी मनाउँछौँ सबै परिवार, त्यसै गरेर सबै बाबुआमालाई म यहाँबाट भन्न चाहन्छु, छोरी जन्माएपछि पनि छोरीको भविष्य उहाँलाई पढाउने, उहाँको जागिरमा उहाँलाई प्रोत्साहन दिने र डिसिजन मेकिङ पावरमा लगेर राख्नलाई हामी परिवारले नै सपोर्ट गर्नुपर्छ। यसै गरी आज दिदीबहिनी सबैजना आमाहरूलाई पनि भन्न चाहन्छु, छोरीको निम्ति स्वर्णिम नेपाल बनाउन अभियानमा हामीले के गर्न सक्छौँ नि, डेफिनेटली हामी पनि अगाडि बढौँ र देयर इज अ हिरो इनसाइड अल अफ अस। लेट्स मेक स्योर द्याट वी अन्डरस्ट्यान्ड, वी कन्ट्रिब्युट अकर्डिङली। थ्याङ्क यू। गीतमा एउटा हामीले हेर्ने मेसेज भन्दा पनि गीत चाहिँ पहिले चाहिँ श्रुति मधुर हुनु पर्यो भनेर भन्ने चाहिँ एउटा फर्स्ट कन्डिसन जस्तो लाग्छ एउटा राम्रो गीतको। अनि त्यो मलाई सुन्दाखेरि नै मैले कुरै नसुनिकन चाहिँ उषालाई भनेको थिएँ, ल यो गीत चाहिँ सुपर हिट हो भनेर भनेको थिएँ। मेरो फर्स्ट इम्प्रेसन चाहिँ त्यो थियो अडियो सुनेर। आज भिडियो हेरेपछि पनि जुन प्रकारको क्यानभास बनाएको छ, पछाडि जसरी कोरसहरू प्ले गरेको छ, त्यो हिसाबले चाहिँ एउटा स्ट्यान्डर्ड गीत बनाएको छ। अनि गीतमा मेसेज त्यो धरानको रेलको कुरा छ, झन्बडीको कुरा छ होइन, त्यो एउटा पूर्वदेखि के अरे पश्चिमसम्म चाहिँ सपेट्न खोजेको हो कि भनेर भन्ने भान पनि देखिन्छ। अब फिल्म पनि त्यसै गरी पूर्वदेखि पश्चिमसम्मका दर्शकलाई इक्वली चाहिँ राम्रो लागोस्। फिल्मले चाहिँ रेखाले भने जस्तै मनोरञ्जनसँगै सन्देश पनि दिने जुन अभिप्राय हो, त्यो चिजमा पनि फिल्म चाहिँ सफल होस्। गीत सम्पूर्ण रूपमा उत्कृष्ट बनेको छ, चाहे सङ्गीतको हिसाबले होस्, चाहे शब्दको हिसाबले होस्, चाहे त्यो कोरियोग्राफीको पाटोबाट किन नहोस्, र सबैभन्दा बढी अब्बल रेखाजीको अदाकारिताले पनि यो गीतलाई चाहिँ एकदमै अब्बल बनाएको छ। र जसरी लभ गुरुको एउटा ट्याग भिडिरहेको रेखाजी महिला सशक्तिकरणको अभियानमा एउटा अभियन्ता भएर यस फिल्म मार्फत आउँदै हुनुहुन्छ। म उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मैले नवराजीलाई पनि भनिसकेको थिएँ, नवराजी अस्ति भर्खर तपाईँको एउटा गीत चाहिँ ट्रेन्डिङ नम्बर 1 मा आएको थियो र यो गीतले फेरि पनि अर्को ट्रेन्डिङ नम्बर 1 को स्थान ओगट्छ नै, र फेरि पनि सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। आलोचना र प्रशंसाको विषय कुरा भइरहेको थियो। जो व्यक्तिले नम्बर 1 भन्दा पनि मलाई काहीँ गाली गरेर नम्बर 1 भन्नुहुन्थ्यो, तर म कहिले रिसाइनँ, किनकि त्यसले मलाई अगाडि बढ्न प्रोत्साहन दिन्थ्यो। ए दाइले यो बनाएको छ, मैले यो सुधार्नुपर्छ। मलाई नम्बर 1 यहाँ त्यहाँ फलानु भनेको त म फुर्केर यतिखेर कहाँ कोलाप्स भइसक्थ्यो होला। त्यो मलाई इगो हुन्थ्यो। ए दाइले मलाई यसो भने जस्तो हुन्थ्यो। एन्ड द्याट इज वान एन्ड ओन्ली प्रकाश बेदी। अभियसली मलाई दिउँसो प्रोग्राममा गाली गर्दा सँगै बसेर गाली गरेको हेर्थ्यौँ हामी। प्रकाश दाई थ्याङ्क यू सो मच, आइदिनु भयो। गाली मलाई त्यो त मलाई मार्गदर्शन दिएको हो, गालीको रूपमा ल्याएको छैन उसले। थ्याङ्क यू रेखा, सबभन्दा पहिला त बधाई। यो गीत हेरिरहँदा धेरै कुरा मनमा खेलिरहेको थियो। जति पनि रेखासँग अति नजिक भएर साथी बन्नुभएको छ, सबैले रेखालाई एक प्रकारको कस्तो भनेदेखि तपाईँ तनाव हुनुहुन्छ, तनावमा रहनु भएको छ, टेन्सन छ तपाईँलाई भनेदेखि एकछिन रेखासँग भेट्न जानुभयो भने मुक्त हुनुहुन्छ होइन। टेन्सन मुक्तको रूपमा पनि रेखाको साथ एकदमै राम्रो देखिन्छ। र एक प्रकारले हामी जति पनि नजिकका छौँ, एक प्रकार हाउडे हो कि जस्तो पनि लाग्छ रेखालाई। अनि त्यतिखेर पनि त्यसै कुरा काटौँ भन्ने खालका शब्दहरू आउँछन्, तर कुरा पनि राम्रै काट्छौँ, त्यस्तो राम्रो कुरा काटिँदैन। जति कुराले सकारात्मक परिणामहरू दिइरहेका पनि हुन्छन्। तर आज यो गीत हेर्दाखेरि रेखासँग धेरै लामो सङ्गत रहे तापनि
रेखाका धेरै अभिव्यक्तिहरू इन्टरभ्यूहरू गर्ने अवसर पाए तापनि रेखाका बारेमा धेरै कुरा भन्ने मौका पाए तापनि आज यहाँ रेखाजीले गरेको अभिव्यक्ति एकदमै सार्वभौमिक थियो, सान्दर्भिक थियो र मन छुने लागेको थियो र रेखाजीलाई आजको यो अभिव्यक्ति मैले योभन्दा अगाडि कहिले पनि मैले सुन्ने मौका पाएको थिइनँ। धेरै प्रोग्रामहरूमा हुँदाखेरि पनि उहाँका जसरी हामी भेटघाट गर्दाखेरि जुन प्रकारको उहाँको रवैया हुन्थ्यो त्यही प्रकारका अभिव्यक्तिहरू आउँथे, तर आज उहाँ बहुत गम्भीर भएर जुन प्रस्तुत गर्नुभयो र रेखाका यसअघिका चलचित्रहरूभन्दा एकदमै पृथक। मैले केही दिन अघि हाम्रो राष्ट्रपति विद्या भण्डारीजीको एउटा तस्बिर सामाजिक सञ्जालहरूमा हेर्ने अवसर पाएको थिएँ। त्यसमा चाहिँ धान दिवस थियो सायद त्यो दिन। धान दिवसको दिन कहीँ खेतमा कार्पेट ओछ्याइएको थियो, धेरै महिलाहरू हिलोमा डुब्नु भएको थियो र उहाँ चाहिँ कार्पेटमा मात्र धान रोप्दै हुनुहुन्थ्यो। एउटा राष्ट्रको महिला फर्स्ट लेडी र अर्को एउटै नायिका रेखा थापा, जसले आज देश बोल्ने देश बोक्ने चलचित्र बनाउनु भएको छ। आज यो गीत हेर्दाखेरि मात्रै चलचित्र कस्तो छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। मेचीदेखि महाकालीसम्मका कुराहरू उहाँले जोड्नु भएको छ। कति कुरा व्यङ्गात्मक रूपमा पनि मैले लिएको छु, उहाँले त्यो त्यहाँ प्रस्तुत गर्न खोज्नु भएको छ। मैले रेखाजीसँगै बसेर यो गीत हेर्ने अवसर पाएँ आज र उहाँ बारम्बार गीत हेर्दै जाँदा मैले यो पहिला यो प्यानल मैले खालि मल्लिका मात्रै मालिकामा अक्सर आँखा गइरहेको थियो, अरू सबै डिटेल मैले हेर्न पाइरहेको थिइनँ। तर उहाँलाई बिचमा सोध्दै हिँडेका कसले लेखेको यो गीत त्यस्तो राम्रो भन्दाखेरि उहाँले नरवाजुको कुरा ल्याउनुभयो। उहाँ तिनसँगै हुनुहुन्थ्यो, उहाँलाई मैले बधाई दिएँ। कोरियोग्राफीको कुरा आयो अनि राम भाइले गरे हो भन्ने कुरा आयो। मैले सोधेँ कहाँ हुनुहुन्छ भन्दा भित्र कता हुनुहुन्छ भन्ने उनीहरू पनि मलाई हरेक कुरामा मलाई बधाई दिन मन लागिरहेको थियो। त्यहाँको सेटअपहरू हेर्नु कति राम्रो गरेको छ र यो गीत अब चल्छ चल्दैन त्यो त भविष्यको कुरा हो, त्यो त भगवान्ले पनि भन्न सक्दैन होइन। अब अहिले सुपरहिट हुन्छ भनेर त हामी कसैले पनि भन्न सक्दैनौँ, तर जे जस्तो भयो भने आत्मसन्तुष्टि गर्ने लायकको गीत बनेको छ। मलाई लाग्छ चलचित्र पनि त्यस्तै बनेको होला। हामी चाँडै नै त्यो चलचित्रको प्रिमियर पनि हेर्ने नै छौँ र ती दिन रेखासँगको पहिलो मेरो भेट विराटनगरमा मिस कोशी उदाताका भएको थियो। त्यो दिन रेखाको पहिलो अन्तर्वार्ता गर्ने अवसर पनि मैले पाएको थिएँ र हामी होटलमा थियौँ। म र शेखर कोइराला हुनुहुन्थ्यो र भित्र उहाँलाई रेखालाई बोलाउँदाखेरि उहाँ जुन प्रकारको शैलीमा त्यो कोठाभित्र प्रवेश गर्नुभयो, तर त्यो रेखा र आजको यो रेखामा आकाश जमिनको फरक पाइरहेको छु मैले। एकदमै शुभकामना छ रेखा र यसै गरी देश बोक्ने चलचित्रहरू बनाउँदै जानु होला। र यहाँले भन्नुभयो चलचित्र मनोरञ्जनात्मक कतिपय हाँस्दै हाँस्दै निस्किने चलचित्र हुन्छन्, कति रुँदै रुँदा गर्दा चलचित्र निस्किने हुन्छन्, तर आज उहाँले जुन प्रकारले यो देशको भावना बोकेर चलचित्र बनाउनु भएको छ। वास्तवमा चलचित्र भनेको चलचित्र हेरिसकेपछि कसैको जीवन परिवर्तन भयो भने त्यो सार्थक चलचित्र हुन्छ। यो मलाई लाग्छ मालिका सार्थक चलचित्र हो। धेरै धेरै शुभकामना इन्टायर टिमलाई अल द बेस्ट।